नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। नमस्कार, BMH टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 2 गते बुधवार, तदनुसार सन् 2019 डिसेम्बर 18 तारिख पौष कृष्ण पक्ष सप्तमी तिथि, पूर्व फाल्गुनी नक्षत्र प्रीत योग भद्राकरण आनन्दाद योगमा स्थिर योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। अब लागौं राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वयं मंगलको शुभ प्रभावले तपाईँमा आठ साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। गरेको कामबाट सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट विशेष उपलब्धि हासिल हुने पनि देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँमा अलिकति सृजनशीलतातर्फ मन उन्मुख हुने देखिन्छ। मनोरञ्जनतर्फ पनि अलिकति विशेष समय खर्चने र धन सम्पत्ति खर्चिने देखिन्छ। आज वैदेशिक यात्राबाट अत्यन्त उपलब्धि हुने देखिन्छ। आय आर्जनका महत्त्वपूर्ण क्षेत्रहरू पनि भेटिने देखिन्छन् आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले बौद्धिक क्षेत्र अत्यन्त राम्रो हुने देखिन्छ। अत्यन्त परिश्रम गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ, तर मेहनत गरे अनुसारको फल प्राप्त गर्न भने लक्ष्मीनारायणको आराधना गर्नुपर्ने हुन्छ आज तपाईँले। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी चन्द्रमाको प्रभावले तपाईँमा आठ साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। मैले जे गरेको छु एकदम ठिक गरेको छु भन्ने उच्च मनोबल पनि बढ्ने देखिन्छ आज। साथसाथै समाज सेवाबाट विशेष उपलब्धि हासिल हुनेछ। धर्म कर्म मन जाने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कडा परिश्रम गर्नुपर्ने देखिन्छ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। सन्तानबाट राम्रो सुख हुने पनि देखिन्छ तपाईँलाई आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी बुधको प्रभावले गर्दा तपाईँको क्षमता अनुसारको स्थान प्राप्त नगर्दा अलिकति असन्तुष्टिका रेखाहरू देखिनेछन्। असन्तुष्टिको कालो बादलले तपाईँलाई आज चाहिँ घेर्ने पनि देखिन्छ। साथसाथै अपराह्न पछाडि तपाईँको पारिवारिक जमघट अत्यन्त राम्रो हुनेछ। साथीभाइबाट पनि राम्रो सहयोग तपाईँलाई मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी शुक्रको जुन राशि स्वामी रहेको छ, शुक्रको प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको मान सम्मान उच्च देखिन्छ। कूटनीतिक क्षेत्रमा सफलता मिले देखिन्छ। राजनीतिक क्षेत्रमा पनि विशेष सफलता हासिल हुने देखिन्छ। तर तपाईँलाई आज जसले विश्वास गरेका छन् उनीहरूलाई उनीहरूले गरेको जुन विश्वास हो त्यो टिकाइरहन भने केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको प्रभावले तपाईँमा एक प्रकारको अहङ्कार बढेर जानेछ। कसैलाई पनि नगन्ने, मनै ठुलो, मैले जे गरेको छु ठिक गरेको छु भन्ने एक प्रकारको अहङ्कारको भावले गर्दाखेरि तपाईँलाई सहयोग गर्ने साथीहरू टाढिनेछन्, शत्रुहरू बढ्नेछन्। एकदम सचेत बन्नुपर्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँको आन्तरिक जुन समस्या थियो, आन्तरिक जुन धातु सम्बन्धी समस्या थियो, जन्डी सम्बन्धी, पित्त सम्बन्धी जुन समस्या थियो त्यसको समाधान हुने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। पारिवारिक जमघट पनि अत्यन्त राम्रो हुने देखिन्छ। बौद्धिक क्षेत्र अब्बल रहेको मानिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँलाई धेरै नै परिश्रम गर्नुपर्ने देखिन्छ। अनावश्यक कामकाजमा दौडधुपमा चाहिँ समय खर्चिने देखिन्छ, जसको
फल भने हातलाई शून्य जही हुने देखिन्छ आज। तसर्थ तपाईँले विशेष गरी विवेकपूर्ण तरिकाले काम गर्नुहोला र अलिकति काम वासनालाई आफ्नो अधीनमा राख्नुहोला, साथसाथै देवीको उपासना पनि गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका लागि आज व्यापार व्यवसायबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। राजनैतिक क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने विशेष बदनाम कमाउनु पनि सकिन्छ। आज होस पुर्याउनु पर्ला, आफूले बोलेको कुरो पुर्याउन नसक्दा अर्थात् आफ्नो बोलीको ठेगान नहुँदा चाहिँ तपाईँलाई विश्वास गर्नेहरू टाढिनेछन्। एकदम सचेत बन्नुपर्ने देखिन्छ आज। र अन्तिम मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँ एक प्रकारको आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। साथीभाइहरूको समर्थन पनि तपाईँलाई राम्ररी मिल्ने देखिन्छ। उच्च पदहरू पनि प्राप्त नहोला भन्न सकिन्न, विशेष गरी घरायसी किचलो पनि समाप्त हुने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।